जी आज चाहिँ म कपाल सबै चिन्ने हान्न आँट्दैछु। गजनीको बाउ देखे जस्तो लाग्दैछ मलाई चाहिँ। मेरो कपाल कस्तो छ? सो हेलो एभ्रिवान, आज सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हिजो भर्खरै घर आएको हो। अनि म चाहिँ अलिक बिरामी बिरामी छु, चिसो लागेर ब्लग धेरै गर्नु अपलोड नगरेको। अनि किनभने इक्जाम थियो मेरो, इक्जामको कारण चाहिँ अपलोड गर्नु पाएको थिइनँ। र यो कोरोनाले गर्दाखेरि इक्जाम पनि पोस्टपोन भयो, त्यसैले म घर आएको छु। अब कहिले इक्जाम हुन्छ त थाहा भएन। सो आजको ब्लग चाहिँ आई गेस तपाईँले गेस गरिसक्नु होला थम्बनेल हेरेर। अनि आज चाहिँ म कपाल काट्नु जानु आँटेको छु। सो कपाल चाहिँ किन काट्छु भनेर म तपाईँलाई एकछिनमा त्यो रिजन भन्छु। एकदमै मेरो फेसहरू पनि सुन्ने टाइपको या मोटाइ टाइपको भइरहेछ क्या। अस्तिदेखि अलिअलि बिरामी छु, चिसो लागिरहेछ। अनि रातिर चाहिँ अलिअलि ज्वरो आउने, त्यस्तो चाहिँ सबैजना प्रायः सबैजनालाई यस्तो भइरहेको छ अरे। सो तपाईँहरू पनि टेक केयर गर्नु होला। अनि त्यही भएर म र मम्मी अहिले चाहिँ बजार जानु आँटेको। म चाहिँ भर्खरै बजार गएर आइसकेको। अनि ब्यागस्याग बोकेर है, यो चार्जर मनी प्लग बोकेर अनि यहाँ दिदी घरमा आएको छु। अब एकछिन यहाँ गेम खेल्छु। अनि यहाँनिर लकडाउनले गर्दाखेरि स्कुलहरू सबै छुट्टी भएको छ, त्यही भएर बेकामेहरू यहाँ गेम खेल्दैछ यसरी। अनि अर्को यहाँ बेकामेहरू यहाँ हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरू। काम छैन यिनीहरूको, छैन ए, कलेज नलागेर यिनीहरू काम छैन, घरमा गेम खेल्दै बस्छ, काम छैन यिनीहरूको ए। अनि झन् अब अर्को अब अर्को अर्को यहाँनिर महासाहेब हेर्नु सक्नुहुन्छ है, अल्छे एक नम्बरको अल्छे, सुधेर है, यस्तो छ मान्छेको हालत, कलेजमा लाग्यो यस्तो छ है। लास्टै अल्छे छ क्या यस्तो मान्छेलाई चाहिँ सरकार, छिटो छिटो अनलाइन क्लास, अनि यिनीहरूको काम छैन यहाँनिर। मैले चाहिँ सेटअप गरिसकेँ, अब एकछिन बस्ने हो अनि गेम खेल्ने, अनि फेरि दिदी घर जानुपर्ने छ, अनि फेरि दिदी घर जान्छु, दिदी घर गएपछि फेरि कपाल काट्नुपर्ने छ। र मैले प्रायः खेल्ने गेम चाहिँ लिग अफ लिजन भन्छ, प्रायः सबैजनालाई थाहा नहोला। यो गेम चाहिँ म प्रायः खेलिरहेको मजा लाग्छ। अनि म त्यस्तो पब्जी फ्री फायरहरू चाहिँ त्यस्तो खासै खेल्दिनँ। अनि खेल्ने भनेको अर्को मोबाइल लिजन खेल्छु मोबाइलमा, अनि पिसीमा भनेको चाहिँ यो गेम खेल्छु। एकदम रमाइलो लाग्छ, बेङ्गलोर हुँदादेखि खेल्नु थालेको, अनि अहिले स्टिल म खेलिरहेको छु। धेरैजना दाईहरू साथीहरू पनि हुनुहुन्छ खेल्ने। सो अपडेट आएको रहेछ, नो गॉड प्लीज नो, एकछिन अपडेट गर्नु टाइम लाग्छ, अनि एकछिन खेल्ने, अनि दिदी घर जान्छु। अब चाहिँ म घरदेखि निस्केको, अनि अब दिदी घर जानुछ। त्यहाँ गइसकेपछि अझ चाहिँ म कपाल सबै काट्छु होला, छोटो नै बनाउने सोच छ मेरो चाहिँ। अनि रियाक्सन पनि घरदेखि कस्तो आउँछ हेरौँ, अब मम्मीहरूले के कस्तो रियाक्ट गर्नुहुन्छ, बहिनीहरूले अब हेरौँ रियाक्सन कस्तो आउँछ होइन त गाइस। अब पहिलादेखि कपाल काट्नु मन थियो, सानै छोटै काट्नु मन थियो होइन। अनि योपालि जाडो पनि छ, अनि जाडोमा पनि यसो काटिदिउँ भनेर, अनि अब ठक्क जाडोमा टोपी सोपी लगाउँदा पनि हुन्छ, त्यस्तो गर्मी हुँदैन, त्यही भएर चाहिँ मैले कपाल काट्ने विचार गरेँ। अनि एकदम म मोटो पनि भएको छु क्या, मलाई चाहिँ अहिले बोल्नु कस्तो अकवर्ड लागिरहेछ गाउँहरूमा भएर। अब अरू ठाउँ इटहरूतिर अरू ठाउँ भएको भए चाहिँ अब वास्ता पनि लाग्दैन थियो, अब चिनेको मान्छेहरू पनि खासै हुँदैन नि त, अनि सो वास्ता नलाग्ने। अब गाउँमा त प्रायः सबै चिनेकै हुन्छ, अनि अब हेर्दाखेरि पनि अब झन् यहाँ माउन्ट लगाएर गरिरहेको छु मान्छेले हेर्दा पनि, अब कस्तो सोच छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो अब बिस्तारै बानी चाहिँ अब त्यसो सोच्ने बानी चाहिँ अब बुझेस् हट्छ होला, अनि त्यसो बुझेस् बानी कम्फर्टेबल हुन्छ होला बिस्तारै। अनि आजदेखि भयो भने म सायद एक्सर्साइज पनि गर्नु सुरु गर्छु होला, एक्सर्साइज नगरेको पनि धेरै भयो, जिउ लागेको छ मेरो, पुरै जिउ लागेको छ, पुरा मोटो हुन थालिसकेको छु म, पहिला भन्दा पुरा चेन्ज भएको छु क्या, लास्टै पेट चाहिँ लागेको छ, अब बोसोहरू धेरै बढेको छ। म चाहिँ सस्तो मस्तो कपाल काटिदिने हो गाइस, हजुर धेरै पैसा नलाग्ने ठाउँमा गएर काटिदिने हो, पैसा धेरै पनि नलाग्ने ठाउँमा, अनि 50 रुपिस। यदि तपाईँहरू पनि काट्नु चाहनुहुन्छ भने सस्तो मस्तोमा भद्रपुरको नजिकै मजाले काटिदिनुहुन्छ, सो आएर तपाईँहरू काट्नु सक्नुहुन्छ यहाँनिर। हाम्रो बाबै कहाँ पुगेछौ, खोइ हाम्रो बाबै कहाँनिर के गर्नु गएको, ए कतिखेर
ल अहिले चाहिँ म आउँछु म त्यसै खै नारायण नारायण खै ओए जी भाग्य भन्यो नमस्ते भाग्य भन्यो खोइ मम्मी कहाँ जाने तिमी एबिसिडी भन एबिसिडी ल अब हाम्रो हिरोनी हिरोनी इन द हाउस राम्रै देख्यो त भर्खर चाहिँ सो म चाहिँ अहिले दिदी घर आइपुगेको छु अनि आज चाहिँ म कपाल सबै चिन्ने हाल्नु आँट्दैछु चिन्ने भन्दा पनि ब्रुस कट अब पुरै छोटो चाहिँ होइन मतलब जिरोमा चाहिँ होइन वान त्यस्तै वान टूमा हान्छु होला अनि सो रिएक्सन कस्तो आउँछ घरहरूको घरमा पनि अनि दिदीहरूको मम्मीहरूको हेरौँ रिएक्सन कस्तो आउँछ तपाईँहरू पनि इन्जोय गर्नु होला अनि अघि चाहिँ म आउँदाखेरि तक्कत छिर्नु आँटेको थिएँ त्यहाँनिर तक्कत मान्छे चाहिँ कपाल काट्ने मान्छे चाहिँ अलिकति कामले गर्दा बाहिर जानुभएको रहेछ अनि अब चाहिँ म जानु आँटेको अनि सो अलिक मोटाउनु पनि थालेछु क्या म पसिनादेखि अनि यो पेटहरू पनि पुरा लागेको छ तपाईँहरू देख्नुभयो भने चाहिँ सक्नुहुन्छ पहिलाको मनिष र अहिलेको मनिषमा धेरै फरक आइसकेको छ क्या मोटाएर म अनि तर अलिक घटाउँछु अब घर आएपछि चाहिँ अब आजदेखि चाहिँ जो राइटिङमा अनि एक्सर्साइजहरू पनि गर्नु पर्यो भन्दैछु अनि दिदीलाई दिदीको चाहिँ अब दुई घन्टा चाहिँ अलिक बिजी सेड्युल भएर चाहिँ अब 3-5 चाहिँ दिदी अलिक बिजी हुनुहुन्छ होला अनि भान्जा हेर्नुपर्ने भान्जालाई चाहिँ म मामा घर लिएर जान्छु अनि त्यहाँ छोडिदिएर चाहिँ म चाहिँ भयो भने अलिअलि एक्सर्साइज गर्छु सो यस्तो मोटोहरू चाहिँ म घटाउँछु घरमा बसिन्जेल चाहिँ भनेर आएको म चाहिँ इटालीबाट लकडाउनमा पनि अब घरमा बसेपछि मात्रै अलिक घटिन्छ क्या अब उता गएपछि त अल्छी लाग्ने के गर्ने अब पहिलाभन्दा चाहिँ म एकदमै पुरै अल्छी भइसकेको छु त्यही भएर चाहिँ त्यो अल्छीपनलाई हटाउनु पर्नेछ गाइस सो यदि तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ भने आजदेखि डु वर्कआउट डु मेन्टेन युर हेल्थ होइन अब कोभिडमा टाइममा पनि त्यही हो चिसो आजकल प्रायः सबैलाई रहेछ मलाई मात्रै भनेको त प्रायः सबैलाई चिसोहरू बेलुकातिर ज्वरो आउने खोकीहरू आउने सबैलाई प्रायः त्यस्तै हुँदो रहेछ मलाई पनि त्यस्तो भएर तातो पानी पिउनुहोस् स्टे सेफ भन्दै अब चाहिँ म कपाल काट्नु जानु आँटेको सो यही हो मेरो अहिलेको लुक्स है अब कपाल काटिसकेपछि लुक्स कस्तो आउँछ हेर्नु होला है त सो मैले चाहिँ भर्खर कपाल काटेर आइसकेँ हेर्नु हो भने गाइचाहरू हाँसेर मर्नुहुन्छ होला गजनी गजनीको बाउ देखे जस्तो लाग्दैछ मलाई चाहिँ अब दिदीको रिएक्सन कस्तो आउँछ हेर्नु नारिन मफलरहरू निकाल्नु मेरो मफलर त्यहीँ छ कहाँ जाने तिमी कहाँ जाने ओ ओ ओ कसो छ कपाल अब चाहिँ पकौडा खानु आँटेको गाइज ओए हुन्छ फेरि छ कुट्दिउँ कुट्दिउँ यो छुच्चेले आज केही गर्नु दिएन क्या अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो बाटो चाहिँ किन आएको भन्दाखेरि नि गाइज प्रायः तपाईँहरूलाई थाहा छ होला भद्रपुर बस्ने मान्छेलाई त थाहा नै हुन्छ किनभने त्यहाँको बस स्ट्यान्डको जानेको त पुल चाहिँ भत्काएको छ होइन निकालिदिएको छ सो त्यहाँदेखि त जानु मिल्दैन अनि हामी जाने भनेको अर्को बाटोबाट जाने हो तपाईँहरूलाई थाहा छ कि थाहा छैन यदि थाहा छैन भने यो भिडियो हेर्नु हुँदैछ भने ठिकै हो तपाईँहरूको लागि होइन यो बाटो चाहिँ जाने हो यो बाटो सट्टसँगले तपाईँको यो भित्र बाटो भयो भित्रबाट चाहिँ जाने अलिकति पुल छ क्या हुन्छ बस स्ट्यान्डको अगाडि निस्किन्छ तपाईँको बनाउँदैछ पुल छैन अनि यतादेखि तपाईँहरू जानु सक्नुहुन्छ यो बाटो चट्टसँगले तल झर्नुहोस् त्यहाँदेखि लेफ्टतिर आउनुहोस् यो बाटो प्रायः मान्छे सबैजना यही बाटो हिँड्छ क्या आजकल ए यो चाहिँ बस स्ट्यान्ड भइहाल्यो तपाईँहरूको त्यहाँदेखि तपाईँहरू चक्कसँगले जानु सक्नुहुन्छ के भयो कुन हातमा छ पख दिस्वान ए कुन हातमा दिस्वान चस् ल
Yes, good. अहिले चाहिँ म घर फर्किदै छु अनि देख्न सक्नुहुन्छ तपाईहरु अहिले राति भइसक्यो रातिको टाइम भइसक्यो अब ढिलो भयो के ढिलो भइसक्यो अनि दिदी घरबाट ढिलो आए सो रिएक्सन चाहिँ अब भोलि मात्रै खिच्छु होला अनि म चाहिँ बिरिसकेको रहेछु के मेरो चाहिँ एउटा युट्युब च्यानल पनि छ भनेर अनि धेरै भयो नि त भिडियोहरु पोस्ट नगरेको भिडियोहरु नबनाएको अनि त्यसैले जे होस् बिर्सिहालिदो रहेछ क्या अनि यसो सोचेँ अनि यसो हेरेँ क्या मैले अनि ल मेरो पनि युट्युब च्यानल पो छ त है अनि भिडियो चाहिँ हाल्नु पऱ्यो अब प्रायः सबैले वेट नगरे पनि अब आफ्नो जोस् मेमोरिजको लागि बनाएको हो मैले चाहिँ यो ब्लगहरू पछि गएर याद हुन्छ भनेर त्यही भएर चाहिँ अपलोड चाहिँ यसो अलिअलि भए पनि गर्नुपर्छ होला धेरै रेगुलर नभए पनि हल्का हल्का चाहिँ गर्नुपर्छ जस्तो लाग्यो त्यही भएर म चाहिँ अब कन्टेन्टहरू छ सोच्दैछु अझै लिएर आउने सो यो आजको भिडियो हेरेर इन्जोय गर्नुभएको धेरै धेरै धन्यवाद सबैजनालाई यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र फाइनली म घर पनि आइसकेँ होइन अब भित्र हालिदिउँ एकैचोटि स्कुटी यसरी होइन रिसअप गरेपछि कसले थाहा पाउँछ र अब एकैचोटि भोलि मात्रै रिभिल हुन्छ होइन भोलि मात्रै रिएक्सन हुन्छ मलाई चाहिँ अति हाँसो उठ्दैछ क्या मलाई आफूले आफूलाई हेर्दाखेरि सो भोलि हेर्नु होला रिएक्सन कस्तो आउँछ अनि यहाँ मेरो भाइले चाहिँ गिटार प्र्याक्टिस गर्दैछ हल्का थोरै लाइन सुनिदिनु होला सो हाम्रो सिङ्गर इन द हाउस मिस्टर अनिश जेरिङ राई सो भाइ र म चाहिँ अब कभर सङ गर्ने सोचमा चाहिँ मतलब म चाहिँ होइन मेरो भाइको चाहिँ म भिडियो बनाउँदैछु सो कभर सङको लागि स्टे ट्युन रहेछ गाइस अनि सो हल्का डेमो सुन्नु होला अब के को बारेमा गाउनु आँटेको त चार दिवारको भाइ समीर श्रेष्ठ सो गाइस इन्जोय गर्नु है त द्याट वाज अल गाइस होइन गिटारमा चाहिँ हल्का त्यस्तो राम्रो चाहिँ बज्दैन त्यही पनि अब हिज ट्राइङ इज बेस्ट होइन तर अलिक राम्रै गाउँछ उसले तर गिटारमा यस्तो अलिक मजाले बज्दैन क्या सो कभर सङको लागि चाहिँ म अर्को गिटार मगाउँदैछु एकजना मान्छे हुनुहुन्छ सो उहाँलाई पनि म पछि मेन्सन गरिदिन्छु सो या त्यसको ब्लगको लागि चाहिँ कभर सङको लागि चाहिँ तपाईँहरू स्टे ट्युन हुनु लाइक गर्नुहोला उसको च्यानलको नाम चाहिँ अनिश जेरिङ राई हो सो चेकआउट गर्न सक्नुहुन्छ लिङ्क तल म दिनेछु सो आजको लागि यति नै अब एकैचोटि सी यु टुमरो आज चाहिँ डे टू हो है हिजो चाहिँ देख्नुभयो होला बेलुका भएर चाहिँ मैले भिडियो बनाइनँ त्यहाँनिर सकाइदिएँ अनि अहिले चाहिँ बिहानको 8:30 हुँदैछ अनि म चाहिँ यसो घाम ताप्दैछु अनि मैले चाहिँ यो टोपीहरू खोलेको छुइनँ क्या कसैलाई पनि शङ्का दिएको छुइनँ मैले कपाल काट्दैछु भनेर अनि अब इचिङमा चाहिँ म गएर सबैलाई देखाउँछु सो हिजो बेलुकादेखि नै मैले यत्तिकै सबै लगाएर आएको छु केही पनि खोलेको छैन यत्तिकै लास्टै कमेन्ट देखिरहेछ क्या हेर्नु सक्नुहुन्छ तपाईँहरू अब कसैसँग देख्नु होइन अति नै झन् म मोटाकोले गर्दाखेरि पनि होला अनुहारहरू त्यस्तै मोटो भएर कपाल काट्दा झन् कस्तो देखिरहेछ क्या मलाई आफूले आफूलाई हेर्दा लास्टै अति हाँस उठ्दैछ गाइस होइन झन् रियाक्सन कस्तो आउँछ होला अब मम्मीको चाहिँ खासै त्यस्तो रियाक्सन आउँछ जस्तो त लाग्दैन मलाई होइन मम्मीले त्यस्तो रियाक्ट चाहिँ गर्नु हुँदैन अब बहिनीहरूको भाइहरूको चाहिँ आउनुसक्छ त्यही होप गर्दैछु म चाहिँ दिदी घरतिर जाँदैछु अहिले हाम्रो अल्छे बहादुर चाहिँ अहिलेसम्म सुतिराख्नु भएको छ लास्टै अल्छे अहिलेसम्म उठेको छैन बिहान 8:30 भइसक्यो
अल्छी एउटा च्यालेन्ज दिनुहुँदैछु, उनीहरूले च्यालेन्ज कम्प्लिट गर्यो भने चाहिँ 100 रुपियाँ पाउँछ, म दिइहाल्छु उनीहरूलाई। सो यो च्यालेन्ज चाहिँ यस्तो रहेको छ, आजको हाम्रो कन्टेस्टेन्ट चाहिँ हाम्रो उज्जवल राई रहेको छ र यतापट्टि सुजाता राई। फर्स्टमा तिमी राइट कुम टसौ, मजा टसायौ, राइट खुट्टा पनि टसौ भुइँमा टसायौ, र अब चाहिँ तिमीले लेफ्ट खुट्टा उठाउनु पर्यो, उठाऊ होइन टसाएर लेफ्ट खुट्टा उठाऊ, भएन मजाले टसौ त उता उठाऊ, लेफ्ट खुट्टा उठाऊ, अनि मात्रै 100 रुपियाँ पाउँछौ, उठाउ न ल उचाल ट्राई गर, ट्राई गर न तिमी एकचोटि, 100 रुपियाँ पाउँछौ, म दिन्छु 100 रुपियाँ, 100 रुपियाँ जाउँ ट्राई गर, लु राइट खुट्टा, अब लेफ्ट खुट्टा उठाउ, लु लेफ्ट खुट्टा उठाउ, उठाउ उठाउ लेफ्ट खुट्टा उठाउ, उठाउ न 100 रुपियाँ पाउँछौ, भएर सक्छौ ल यिनीहरूले फेल भयो, पाएन 100 रुपियाँ पाएन, अब 100 रुपियाँ पाएन, अब हाम्रो अर्को अल्छेलले सक्छ कि वा हो, राइट कुम टसौ टसौ, राइट खुट्टा पनि टसौ भुइँमा टाँस्यो नि सबै होइन, राइट खुट्टा पनि टाँस्यो, राइट कुम पनि टाँस्यो, ल अब लेफ्ट खुट्टा उठाउ, उठाउ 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 न 100 रुपियाँ पाउँछौ, 100 रुपियाँ चुरुक्कै उठाउ, होइन त्यस्तो टसाएर टसाएर One hour later. Uthau. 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 Uthau na. Uthau. Khumchaune. Khumchaune mildaina ke. Direct etike. Uthau. Uthau na bhanchu. To khumchaune mildaina. Sidha ko sidha ke. Sidha ko sidhai. Uthau. उठाउन 100 रुपियाँ पाएन ल। सो गाइस यदि तपाईँहरू पनि ट्राई गर्नु चाहनुहुन्छ भने आफ्नो कोहीलाई गराउन सक्नुहुन्छ, गाइस अब चाहिँ अति नै भयो कि अब चाहिँ म मेरो सिक्रेट रिभिल गरिदिन्छु होइन, को जस्तो देखिन्छ मलाई भन ल, ल मलाई को जस्तो मजाले हेरेर को जस्तो देखिन्छ ल, कस्तो छ मेरो कपाल कस्तो छ, कस्तो लागेको छ गाइस तपाईँहरूलाई तल कमेन्ट गरिदिनु होला है त, कस्तो ठिक छ नि न्यू लुक्सबाट हो कि यो चाहिँ। सो रियाक्सन चाहिँ त्यस्तो यतिकै आयो, अब भिडियो चाहिँ यति नै भयो, सो थ्याङ्क यू फर वाचिङ, बुझ्नु भयो मेरो भाइको सिङ्गल खतरा छ, दामी छ, wait a minute what bro what are you talking about man, मेरो भाइको सिङ्गल दामी छ, अरे मेरो भाइ के, मेरो भाइको सिङ्गल दामी, मेरो भिडियो नहेर्नु न।